बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन। तपाईको आफ्नै बैंक राष्ट्रिय वाणिज्य बैंक, आफ्नो भनेको आफ्नै हुन्छ। सबैको सुरक्षा एनएलजी को इच्छा। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। लाइफ नेपाल लाइफ इन्स्योरेन्स सधैँभरिलाई। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com। आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौड्याल। दर्शकवृन्द, कोरोना भाइरस अर्थात् कोभिड-19 को प्रभाव अझै पनि सकिन नसकेको हुनाले भौतिक दूरी कायम गरौँ भन्ने आग्रहका साथ कार्यक्रम बैंकिङ सेरोफेरो अगाडि बढाउने यहाँहरू समक्ष अनुमति चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रममा हामी नेपाल इन्फ्रास्ट्रक्चर बैंकका प्रमुख कार्यकारी अधिकृत श्री रामकृष्ण खतिवडाज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। त आउनुहोस् रामकृष्ण सरलाई कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत गरौँ। सर नमस्ते। हजुर नमस्ते। कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? एकदमै ठिक छु। सर्वप्रथम त नेपाल इन्फ्रास्ट्रक्चर बैंकको प्रमुख कार्यकारी नियुक्त हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। धेरै धेरै धन्यवाद हजुर। दिनहरू कसरी बितिरहेछन्? व्यस्तता अलिक बढेको छ? व्यस्तता अलिकति बढेको छ। व्यस्तता बढ्नुको अब दुईवटा कारण भयो। अब एउटा त नयाँ नियुक्ति, नयाँ संस्था, त्यसमा पनि रिसेन्टली हामीले आइपिओबाट जुन पब्लिकको माया प्राप्त गरेका छौँ। 14,75,000 सर्वसाधारण सेयर धनीहरूले यो नयाँ ब्याङ्कलाई विश्वास गरेर सेयर होल्डर हुनुभएको छ। उहाँको मायाको साथसाथै हामीलाई अलिकति प्रेसर पनि छ उहाँहरूको एक्सपेक्टेसनलाई फुलफिल गर्नको लागि र देशको इन्फ्रास्ट्रक्चर लाई अगाडि बढाउनको लागि हामी त्यसैमा व्यस्त छौँ। लगानीकर्ताको त एक्सपेक्टेसन हत्तै बढेको देखियो होइन सर? लगातार रूपमा पोजिटिभ सर्किट ब्रेक भइरहेछ। आइतबारदेखि आज बुधबारसम्म 4 दिन ट्रेड भयो। 4 दिन नै झन्डै 10% को हाराहारीमा बढेर एक त ओपन नै हाइएस्ट रेन्जमा ओपन भयो। 340 रुपियाँ तोकिएको थियो हाइएस्ट रेन्ज, 340 मै ओपन भयो र लगातार 10% बढिरहेछ। त्यो प्रत्येक दिनको 10% बढ्नु चाहिँ एक लेभलले अब लगानीकर्ताको लागि त बेटर होला, तर अब हामी के हो त भने लगानीकर्ताहरूको जुन एक्सपेक्टेसन फुलफिल गर्नमा बसेका छौँ। अब म्यानेजमेन्ट टिम भयो, निफ्राको होल टिम, बोर्ड अफ डिरेक्टर लगायत सबैलाई एक लेभलको प्रेसर छ। त्यो प्रेसरलाई चाहिँ हामीले आत्मसात गर्दै अगाडि बढाउने सोचमै छौँ। अब यो जुन प्रेसर छ नि, यसलाई हुन्छ नि लाइक यसलाई फुलफिल गर्नको लागि चाहिँ के गर्ने सोचमा हुनुहुन्छ त? यसलाई प्रेसरको रूपमा भन्दा पनि यसलाई अपर्च्युनिटीको रूपमा लिएर जाने सोचमा छौँ। अब नेपालको इन्फ्रास्ट्रक्चर हेर्दाखेरि हामीलाई के हो त इन्फ्रास्ट्रक्चर ग्यापले नै एउटा अपर्च्युनिटी क्रिएट गराएको छ। नेपालको इन्फ्रास्ट्रक्चर सेक्टरमा अब ऊर्जाको सेक्टरमा सबभन्दा ठुलो ग्याप देखिन्छ। झन्डै वर्ल्ड ब्याङ्कले एउटा नेपाल एसेसमेन्ट, नेपाल इन्फ्रास्ट्रक्चर एसेसमेन्ट 2019 को स्टडी गरेको थियो। त्यो स्टडीले पनि झन्डै $46 अर्ब ऊर्जा सेक्टरलाई मात्र चाहिन्छ 2040 सम्ममा। त्यसपछि अर्को मेजर सेक्टर ट्रान्सपोर्ट भयो। ट्रान्सपोर्टको लागि एउटा ठुलो एमाउन्ट चाहिने देखिएको छ, झन्डै $14-15 अर्ब चाहिँ ट्रान्सपोर्ट सेक्टरको लागि। त्यसपछि एभिएसन सेक्टरको लागि त्यस्तै ठुलो ग्याप छ। र सबभन्दा ठुलो ग्याप चाहिँ हामीले कहाँ देखिरहेको छौँ भने अर्बन इन्फ्रास्ट्रक्चर, जुन अब नेपाल के जुन अब फेडरल स्ट्रक्चरमा गइसकेपछि हाम्रो अब्जेक्टिभ नै एउटा फेडरल स्ट्रक्चरको के हो भने रिजनल डेभलपमेन्ट हो। त्यो रिजनल डेभलपमेन्टमा रिजनल लेभलमा
डिफ्रेन्ट अब नगरपालिका भनौँ अथवा गाउँपालिका भनौँ एउटा एक्सपेक्टेसन के छ भने सहरी पूर्वाधार ती जुन रिजनल लेभलमा डेभलप हुनुपर्ने सहरी पूर्वाधारको लागि चाहिँ सबभन्दा ठुलो ग्याप देखिएको छ झन्डै 70-80 अर्ब डलरको ग्याप देखिन्छ यो 10-15 वर्षको लागि त्यसपछि त्यो ग्याप फुलफिल गर्नको लागि एउटा सारथीको रूपमा इन्फ्रास्ट्रक्चर ब्याङ्क नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क चाहिँ अगाडि बढिरहेछ त्यसैलाई नै हामीले अपर्च्युनिटीको रूपमा पनि लिएर त्यो प्रोजेक्टको आइडेन्टिफिकेसन प्रोजेक्टको स्ट्रक्चरिङ प्रोजेक्टको पाइपलाइन क्रिएसनदेखि लिएर विभिन्न निकायहरूसँग चाहे त्यो सङ्घीय निकायहरू हुन् मन्त्रालय हुन् डिफ्रेन्ट एजेन्सीहरू हुन् प्रदेश सरकारका निकायहरू हुन् अथवा स्थानीय सरकारका निकायहरू हुन् हामी ती सबैसँग नै के भन्छ क्लोजली कोलाबोरेसन गर्दै अगाडि बढिरहेका छौँ र त्यही क्लोजली अगाडि नै बढ्ने सोचमा पनि छ सर्वसाधारण जनता अहिले झुक्किएका छन् अन्यलमा छन् यो जुन नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क भनेर आयो यो के हो यसले के कस्ता काम गर्छ भन्नेबाट चाहिँ यो कार्यक्रमको सुरुवात गर्न चाहे मैले त्यसलाई सुरुवात गर्नुभन्दा अगाडि नै कसरी मैले जोड्न चाहेँ भने इन्फ्रास्ट्रक्चर ब्याङ्क भने के हो भनेर जोड्न चाहेँ यो मैले इन्टरनेसनल कन्टेक्स्ट यहाँ जोडिरहेको छु जुन पोस्ट वर्ल्ड वार भयो 1945 पछाडि पोस्ट वर्ल्ड वारमा चाहिँ डिफ्रेन्ट कन्ट्रीहरूले डिफ्रेन्ट देशहरूले के गर्यो भने एउटा डेडिकेटेड इन्स्टिट्युसन चाहिन्छ देशको पूर्वाधार विकास गर्नको लागि र देशको पूर्वाधार जुन एजेन्सीले चाहिँ कसरी काम गरोस् भन्ने उहाँहरूको एक्सपेक्टेसन रह्यो भने डेडिकेटेड र साइमल्टेनियसली पब्लिक सेक्टरको फन्डलाई नै युटिलाइज चाहिँ पब्लिक सेक्टरको फन्ड नै युटिलाइज रहोस् तर एउटा डेडिकेटेड इन्स्टिट्युसन र गभर्मेन्टको स्पेसल्ली हजुरको हामी के भन्छौँ भने पब्लिक डेट टु जिडिपी रेसियो भन्छौँ त्यसलाई हिट नगरोस् जसले गर्दा सोभरेन रेटिङमा हिट नहोस् र साइमल्टेनियसली इन्फ्रास्ट्रक्चर पनि डेभलप होस् भनेर 1945 पछाडिका केही ब्याङ्कहरू जुन अहिले पनि के हो त एक्जिस्टेन्समा छन् जस्तो केएफडब्ल्यू हामी सुनिरहेछौँ डेभलपमेन्ट ब्याङ्क अफ जापान भयो त्यसपछि पिटी समाई भन्ने इन्डोनेसियन ब्याङ्क छ यी डिफ्रेन्ट ब्याङ्कहरू चाहिँ सेटअप भयो त्यसपछि हजुरको सेकेन्ड वेभ चाहिँ कसरी आयो भने इन्फ्रास्ट्रक्चर सेक्टरमा पब्लिकको पैसाले मात्र पुग्दैन त्यो पब्लिकको पैसाको साथसाथै प्राइभेट सेक्टरको पैसालाई पनि ब्लेन्ड गर्नुपर्छ अथवा त्यो मिलाएर इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ भन्ने लाइनमा 1980s देखि चाहिँ के हो त ती ब्याङ्कहरू सेटअप भए डिफ्रेन्ट कन्ट्रीले नेसनल इन्फ्रास्ट्रक्चर ब्याङ्कहरू सेटअप गरे जुन अब अहिलेकै हामी नाम हेरिरहँदा पनि चाइना डेभलपमेन्ट ब्याङ्क भयो होइन यस्ता ब्याङ्कहरू जुन अहिले पनि के हो त कन्टिन्युसली लार्जर स्केलमा काम गरिरहेछन् इभन इन्डियाले अरू कन्ट्रीहरूले पनि त्यो प्राइभेट सेक्टरको इन्गेजमेन्टमा ब्याङ्कहरू सेटअप गरे जसको अब्जेक्टिभ नै के थियो भने प्राइभेट सेक्टरलाई चाहिँ पूर्वाधार विकासमा देशको पूर्वाधार विकासमा लगानीमा ल्याउनको लागि त्यसपछि थर्ड वेभ हामी के भन्छौँ भने यो इन्फ्रास्ट्रक्चर ब्याङ्किङको वेभमा थर्ड वेभ चाहिँ ग्रिन इन्फ्रास्ट्रक्चर जुन चाहिँ 2010 पछाडि डिफ्रेन्ट कन्ट्रीहरूले जस्तो क्यानाडा इन्फ्रास्ट्रक्चर ब्याङ्क भनौँ अथवा ग्रिन इन्भेस्टमेन्ट ब्याङ्क भनौँ अथवा क्लिन इनर्जी फाइनेन्स कर्पोरेसन भनौँ जुन डिफ्रेन्ट अब युकेको क्लिन इनर्जी फाइनेन्स कर्पोरेसन यी डिफ्रेन्ट ब्याङ्कहरू चाहिँ कसरी आयो भने अबको चाहिँ के हो त कार्बन इमिसन कम भएको इन्फ्रास्ट्रक्चरहरूलाई प्रमोट गर्नुपर्छ र त्यो प्रमोट गर्नको लागि एउटा छुट्टै एजेन्सी जसले चाहिँ फन्ड एक्विजिसन पनि ग्रिन मोटिभबाट एक्विजिसन गर्न सकोस् र मोस्टली ग्रिन इन्फ्रास्ट्रक्चर अथवा कार्बन इमिसन कम हुने इन्फ्रास्ट्रक्चर अब स्मार्ट सिटी भन्यो त्यसपछि अब रिन्युएबल इनर्जीमा बढी फोकस भयो र त्यसै गरी सहरी पूर्वाधार पनि सकेसम्म के हो त कार्बन इमिसन कम हुने हिसाबले चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि आए त्यसपछि नेपालको सन्दर्भमा पनि के हो त भने त्यही नै सेरोफेरोमा नेपालको सन्दर्भमा चाहिँ हामीलाई एउटा प्रिभिलेज के छ भने हामी त्यो तिनटै साइकललाई चाहिँ ब्लेन्ड गर्न सक्यौँ नम्बर 1 के हो त पब्लिकको जुन के हो त पब्लिक फन्डले मात्र देशको इन्फ्रास्ट्रक्चरलाई कम्प्लिट हुँदैन त्यसमा के हो त कमर्सियल्ली ती इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमा कमर्सियल ब्लेन्ड गर्नुपर्छ त्यसपछि सेकेन्ड अब्जेक्टिभ के रह्यो भने प्राइभेट सेक्टरको इन्गेजमेन्ट रहनुपर्छ इन्फ्रास्ट्रक्चर डेभलपमा अब स्पेसली पब्लिक प्राइभेट पार्टनरसिपका प्रोजेक्टहरूलाई अगाडि बढाउनुपर्छ र के हो त
थर्ड पार्ट भने के हो त ग्रिन इन्फ्रास्ट्रक्चर पनि प्रमोट गर्नुपर्छ भनेपछि यी तीनटैको ब्लेन्डको अब्जेक्टिभ लिएर चाहिँ के हो त नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क सेटअप भएको छ त्यसै नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क सेटअप गर्दाखेरि जुन राष्ट्र ब्याङ्कको वाफिया लगायत पूर्वाधार विकास ब्याङ्कलाई दिएको निर्देशिकाले पनि के गरेको छ भने सर्टेन सेक्टरहरू तोकिदिएको छ हामीलाई लगानी गर्नको लागि र फन्ड एक्विजिसनको लागि पनि एउटा वे आउट दिएको छ त्यसै हामी त्यो फ्रेमवर्कभित्र लगानी पनि त्यो फ्रेमवर्कभित्र गरिरहेछौँ र हामीले फन्ड एक्विजिसनको लागि पनि त्यही फ्रेमवर्कभित्र त्यसै अब हामीले जाँदाखेरि लगानीको लागि अब डिफ्रेन्ट सेक्टरहरू तोकिदिएको छ एउटा ऊर्जा सेक्टर भइ नै हाल्यो त्यसपछि शहरी पूर्वाधार अर्को सेक्टर भयो अब ट्रान्सपोर्ट सेक्टरलाई तोकिदिएको छ रोड लगायत सेक्टर त्यसपछि एभिएसन सेक्टरमा एयरपोर्ट डेभलपमेन्ट लगायत एयरलाइन कर्पोरेसन त्यसपछि अनि जस्तो एन्सिलियरी इन्डस्ट्री जुन इन्फ्रास्ट्रक्चरको लागि रिक्वायरमेन्ट इन्डस्ट्री जस्तै स्टिल सिमेन्ट लगायतका इन्डस्ट्रीहरूमा त्यसपछि टुरिज्म इन्डस्ट्रीहरूमा यसरी के हो त सर्टेन सेक्टरहरू तोकिदिएको छ त्यो सेक्टरहरूमा हामीले लगानी गर्छौँ भनेपछि देशको पूर्वाधारको प्रत्येक पूर्वाधार लिङ्क हुनु पर्यो हामीले गर्ने लगानी र त्यो पूर्वाधार चाहिँ दुईटै वेबाट हुन सक्यो प्राइभेट सेक्टरले पनि प्रमोट गर्न सक्यो पब्लिक सेक्टरले पनि प्रमोट गर्न सक्यो अहिले हामीले गरिरहेको लगानीहरू पनि दुईटै नै मिक्स छ पिपिपी एरेन्जमेन्टमा पनि छ र प्योरली प्राइभेट इन्भेस्टमेन्ट पनि छ यो हाम्रो लगानीको पार्ट भयो अब लगानी त एउटा पार्ट भयो अब यो ठुलो जुन लगानी चाहिन्छ त्यसलाई अब सोर्स के त फेरि अगेन के हो त भनेपछि हामीलाई त्यो सोर्सको लागि पनि हामीले के गरिरहेछौँ भने डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरूलाई अलिकति प्रमोट गर्ने लङ टर्म इन्स्ट्रुमेन्ट स्पेसली हामी बन्ड भन्छौँ डिभेन्चर भन्छौँ र विदेशबाट के हो त भने फन्ड ल्याएर अब विदेशमा कम्प्यारेटिभली चिपर रेट छ तर अब डिफ्रेन्ट त्यसको पनि आफ्नै प्रस एन्ड कन्स छन् त्यसको आफ्नै निटिग्रिटी गर्दाखेरि नेपालमा फन्ड आइपुग्दाखेरि अभियसली अहिलेको कन्टेक्समा इन पार विथ अथवा नेपालकै पाइरहेको फन्डको कस्ट परे तापनि त्यसले एउटा हामीले के हो त बाटो खोल्ने के हो त फ्युचरमा जब के हो त नेपालको फन्ड सफिसियन्ट हुँदैन तब के हो त इन्टरनेसनली हामीले त्यो फन्डलाई चाहिँ अलिकति लार्जर स्केलमा मोबिलाइज गर्नको लागि सर्टेन पाइलटिङ पनि गरिरहेछौँ र अहिले नै हामीले ग्यारेन्को भन्ने के हो त इन्स्टिट्युसनसँग उसको क्रेडिट ऱ्यापिङ चाहिँ कसरी गरिरहेको छ भने ऊ AAA रेटेड इन्स्टिट्युसन हो अब नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क त इन्टरनेसनली त चिनिँदैन होइन नचिनिँदाखेरि नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको बन्डको लागि अथवा फाइनेन्सियल इन्स्ट्रुमेन्टको लागि चाहिँ ग्यारेन्टकोले चाहिँ के गरिदिएको छ क्रेडिट ऱ्यापिङ गरिदिएछ र त्यो क्रेडिट ऱ्यापिङ भएको इन्स्ट्रुमेन्टलाई चाहिँ हामीले इन्टरनेसनल मार्केटमा इस्यु गरिरहेको छौँ पाइलटिङको रूपमा र अब त्यसको अब एक्चुअल हाम्रो जब इम्प्लिमेन्ट हुन्छ त्यसको जुन एक्सपेक्टेसन हाम्रो फुलफिल कसरी हुन्छ र त्यसको लेसनहरू के हुनसक्छ त्यसको लेसनको आधारमा चाहिँ हामीले फर्दर के हो त इन्स्ट्रुमेन्टहरू इस्यु गर्दै जान्छौँ त्यसपछि अब लोकलमा पनि हाम्रो सोर्स भनेको के हो त मोस्टली लङ टर्म इन्स्ट्रुमेन्ट नै हो बन्ड डिभेन्चर नै हो र साइमल्टेनियसली गभर्मेन्टसँगको सहकार्यमा अनलेन्डिङ जस्तो मल्टिल्याटरल बायोल्याटरल एजेन्सीहरूको एउटा अनलेन्डिङ एरेन्जमेन्ट अथवा उहाँहरूको फन्डलाई चाहिँ एउटा नोडल एजेन्सीको रूपमा चाहिँ इन्फ्रास्ट्रक्चरमा लगानी गर्नको लागि एउटा नोडल एजेन्सीको रूपमा अनलेन्डिङको एरेन्जमेन्टमा चाहिँ हामीले फन्डलाई मोबिलाइज गर्छौँ फन्ड एक्विजिसन गर्छौँ र त्यसैलाई मोबिलाइज गर्छौँ रामकृष्ण सर जस्तो कुनै एउटा इन्डिभिजुअलले त्यहाँनेरि म निक्षेप राख्छु भन्न चाहँदाखेरि उसले पाउने कि नपाउने रेगुलेसन वाइज र अहिलेको कन्टेक्स्ट वाइज चाहिँ पाउनको लागि सर्टेन के हो त अगेन के हो त राष्ट्र ब्याङ्कले दिएको निर्देशिका अनुसार चाहिँ हामीले निक्षेप चाहिँ अहिले चाहिँ बन्द गरेका छौँ अहिले त्यति हामी निक्षेपले फोकस गरेका छैनौँ किनकि हाम्रो फर्स्ट स्टेजमा क्यापिटल डिप्लोयमेन्ट र अरू इन्स्ट्रुमेन्टको डिप्लोयमेन्ट नै हो र निक्षेपको लागि चाहिँ मिनिमम 1 करोड र 5 वर्षको मिनिमम टेन्युर हुनुपर्ने जसले गर्दा त्यो कन्डिसनालिटीले गर्दाखेरि अहिलेको केसमा चाहिँ कमर्सियल ब्याङ्कसँगको कम्पिटिसनमा हामी जान पनि सक्दैनौँ किन सक्दैनौँ भने कमर्सियल ब्याङ्कले डिफ्रेन्ट एक त
मिनिमम थ्रेसहोल्ड पनि छैन र उहाँहरूले टेन्युर पनि इभन 1 इयर इभन 3 मन्थदेखिकै निक्षेपलाई लिन सक्ने अवस्थामा हामीले चाहिँ अहिले यसलाई चाहिँ होल्डमा नै राखेका छौँ। तर प्र्याक्टिकल्ली भन्दाखेरि पब्लिकले पनि एउटा 1 करोडभन्दा माथिको र 5 वर्षभन्दा माथिको इन्स्ट्रुमेन्टमा चाहिँ फिक्स्ड डिपोजिटमा चाहिँ उहाँहरू राख्न सक्नुहुन्छ। भने पछाडि एउटा सर्वसाधारण जनता व्यक्तिले यदि 1 करोड रुपैयाँ छ भने उसँग उसले 5 वर्षको म फिक्स्ड डिपोजिट राख्छु भन्नु भने पायो एकदमै पायो। ओके, करिब करिब यो 2 वर्षको हाराहारीमा भयो होइन सर स्थापना भएको? अहिलेसम्ममा के कस्ता कामहरू भए? हामीले यसलाई 3टा फ्रन्टमा हेरेका छौँ। एउटा फ्रन्ट भनेको त कर्पोरेट गभर्नेन्स हो, किनकि नयाँ इन्स्टिट्युसन हो। नयाँ इन्स्टिट्युसन भएको कारणले गर्दाखेरि सुरु पोलिसी नै हामीले के हो त स्क्रैचबाट डेभलप गर्नु पर्यो, किनकि यो त टेस्टेड इन्स्टिट्युसन त होइन। त्यो त इन्फ्रास्ट्रक्चर आफैमा के हो त कम्प्लेक्स इन्टिटी भयो। इन्फ्रास्ट्रक्चर भन्ने बित्तिकै कम्प्लेक्स स्ट्रक्चर भयो। त्यसलाई म्यानेज गर्न त्यसको प्रोजेक्टको आइडेन्टिफिकेसनदेखि लिएर प्रोजेक्टको इन्भेस्टमेन्ट र मोनिटरिङसम्मको लागि चाहिने रेगुलेटरी एज वेल एज हाम्रो इन्टरनल पोलिसी फ्रेमवर्कहरू हामीले बनायौँ। दोस्रो फ्रन्टमा चाहिँ हामीले फन्ड एक्विजिसनको लागि केही एक्टिभिटी जुन अघि मैले गारेनको भने त्यसपछि अब इभन आइपिओ हामीले कम्प्लिट गऱ्यौँ। त्यसपछि हामीले निफ्रा बन्ड र निफ्रा फन्ड भनेर 20 अर्बको निफ्रा बन्डको लागि हामी एक्सर्साइज गरिरहेछौँ। त्यो एउटा अलिकति म्याच्योर स्टेजमा पुगिरहेछ भनेर चाहिँ अबको हामी नेक्स्ट फिस्कल इयरकोमा चाहिँ हामी त्यो इस्यु गर्ने प्लानमा छौँ। त्यो चाहिँ लङ टर्म इन्स्ट्रुमेन्टको रूपमा। त्यसपछि अर्को मेजर एक्टिभिटी भने प्रोजेक्ट पाइपलाइन क्रिएसन हो, किनकि इन्फ्रास्ट्रक्चर प्रोजेक्टको लागि एउटा सबभन्दा ठुलो च्यालेन्ज नेपालमा के छ भने प्रोजेक्ट पाइपलाइन छैन। किनकि लगानी योग्य पाइपलाइन हुनु पर्यो। दोस्रो के हुनु पर्यो भने त्यसले सफिसियन्ट पेब्याक गर्न सक्ने क्यापासिटी जेनेरेट हुनु पर्यो। अब अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि मोस्टली इनर्जी सेक्टर नै छ होइन। इनर्जी सेक्टरकै एउटा के हो त रेभेन्यू पनि भिजिबल छ र अर्को पार्ट के छ भने प्राइभेट सेक्टरको इन्गेजमेन्ट पनि के हो त इनर्जी सेक्टरमा छ। अब अर्को सेक्टर हामीले के हो त त्यो बाहेक अहिले हामी हाइड्रो प्लस स्ट्राटेजी भनिरहेछौँ। इनर्जी सेक्टरको प्रोजेक्टभन्दा बाहेक अरू सेक्टरको प्रोजेक्टहरू पनि पाइपलाइन क्रिएट गर्दै जानुपर्छ, जसले गर्दा चाहिँ हामीले के हो त अबको सर्टेन इयर पछाडि चाहिँ हाम्रो पोर्टफोलियोमा चाहिँ के हो त भने डिफ्रेन्ट सेक्टरको कन्ट्रिब्युसन रहोस् भने चाहिँ हाइड्रो प्लस स्ट्राटेजी भनेर हामीले इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चर सेज भयो, इन्डस्ट्रियल पार्कहरू भयो, त्यसपछि अब टुरिज्म इन्फ्रास्ट्रक्चर भयो, त्यसपछि रोड इन्फ्रास्ट्रक्चर भयो, एभिएसन इन्फ्रास्ट्रक्चर भयो, टेलिकम र आइटी इन्फ्रास्ट्रक्चर भयो, अर्बन इन्फ्रास्ट्रक्चर, यी डिफ्रेन्ट इन्फ्रास्ट्रक्चरको लागि चाहिँ हामीले के हो त प्रोजेक्ट पाइपलाइनहरू क्रिएट गराइरहेको छौँ। अहिले वित्तीय अवस्था कस्तो छ निफ्राको? अहिले वित्तीय अवस्थामा त अब कुनै त्यसो इस्यु छैन। अब अहिले हाम्रो जुन पेड अफ क्यापिटल जुन स्थापना गर्दा राखिएको थियो त्यो फुलफिल भएको छ आफ्टर आइपिओ। भने चाहिँ हाम्रो 20 अर्बको क्यापिटल हो, जुन रेगुलेटेड रिक्वायरमेन्ट पनि थियो 20 अर्बको क्यापिटल पुर्याउनुपर्छ भन्ने, त्यो हाम्रो फुलफिल भएको छ। र अब प्रोफिटेबिलिटीको कन्टेक्स्टमा हेर्दाखेरि अब फन्डको डिप्लोय चाहिँ हाम्रो के हो त मोस्टली फिक्स 10 इयर इन्स्ट्रुमेन्ट र फिक्स डिपोजिटमा छ र केही चाहिँ हाम्रो के हो त लगानी पनि डिस्पर्स सुरु भएको छ। र त्यो कारणले गर्दाखेरि हाम्रो रिटर्न चाहिँ लास्ट क्वार्टरको रिटर्न नै हाम्रो 35 करोडको प्रोफिटेबिलिटी थियो र हाम्रो झन् 22 अर्ब 50 करोड जति फन्ड ब्यालेन्स सिट साइज पुगेको छ। अब चाँडै नै के हो त अब इन्टरनेसनल फन्ड एक्विजिसन र निफ्रा बन्डले गर्दाखेरि अबको नेक्स्ट इयरको ब्यालेन्स सिट साइज चाहिँ हामी 40 देखि 45 अर्ब पुर्याउने प्लानमा छौँ। ओके, अहिलेसम्म कति जति लगानी गरौँ र ठ्याक्कै भन्नुपर्दा यो सेक्टरमा यहाँ चाहिँ लगानी गरौँ भन्ने वातावरण छ? हामीले फन्ड कमिटमेन्ट चाहिँ झन्डै 11 अर्बको कमिटमेन्ट गरेका छौँ। हजुर हैन, इनर्जी सेक्टर एउटा भइ नै हाल्यो, सिमेन्ट भयो, त्यसपछि टुरिज्म सेक्टर, होटेलमा लगानी कमिटमेन्ट गरेका छौँ र 1 अर्ब 52 करोडको चाहिँ डिस्बर्समेन्ट भएको छ। अब इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा डिस्बर्समेन्ट र कमिटमेन्टमा जहिले पनि ग्याप रहन्छ। त्यो एकदमै स्ट्यान्डर्ड प्र्याक्टिस पनि हो, किनकि इन्फ्रास्ट्रक्चर प्रोजेक्टको एउटा गेस्टेसन पिरियड हुन्छ नम्बर 1
दोस्रो के हो भने अहिलेको प्र्याक्टिस पनि र इन्टरनेसनल प्र्याक्टिस पनि के हो भने अपफ्रन्ट इक्विटी भनिन्छ। केही कम्पोनेन्ट चाहिँ जो डेभलपर हो अथवा जो स्पोन्सर हो, त्यो इन्फ्रास्ट्रक्चर प्रोजेक्टको जो स्पोन्सर हो उसले चाहिँ अपफ्रन्ट इक्विटी गरेपछि मात्र डेब्टको डिस्बर्समेन्ट सुरु हुन्छ। भनेपछि झन्डै 1 वर्ष त कमिटमेन्टको 1 वर्ष पछाडि बल्ल डिस्बर्समेन्ट डेब्टको डिस्बर्समेन्ट सुरु हुन्छ। भनेपछि अहिले जुन हामीले ऋण लगानी कमिट गरिरहेका छौँ त्यो कमिट गरेको भर्खर डिस्बर्समेन्ट सुरु हुन थाल्यो भनेपछि र त्यस पछाडि अर्को के छ भने हामीले झन्डै पाइपलाइन र अलिकति एडभान्स स्टेजको पाइपलाइन जुन चाहिँ बोर्ड लेभलमा जाने अवस्थामा चाहिँ झन्डै 10 देखि 12 अर्बको प्रोजेक्टहरू चाहिँ हामीले हेरिरहेछौँ। त्यो चाहिँ फाइनल स्टेजको मतलब गो नो गो स्टेजमा पुर्याएका छौँ। अब त्यसमा पनि इनर्जी एउटा सेक्टर त जहिले पनि अब इनर्जी सेक्टर किनकि गभर्मेन्टको प्रायोरिटी सेक्टर हो। जहिले पनि मैले अलिकति यहाँ के निवेदन गरेँ भने नर्मल्ली इन्टरनेसनल प्र्याक्टिसमा पनि के हो भने इन्फ्रास्ट्रक्चर ब्याङ्क चाहिँ नेसनल प्रायोरिटीसँग सिन्क्रोनाइज हुन्छ डेफिनेटली हैन। किनकि नेसनल इन्फ्रास्ट्रक्चर प्रायोरिटी जे छ त्यही प्रायोरिटीमा इन्फ्रास्ट्रक्चर ब्याङ्क रन गर्ने हो। भनेपछि कति कन्ट्रीमा त तपाईँले के पाउनुहुन्छ भने इन्फ्रास्ट्रक्चर ब्याङ्कले नै इन्फ्रास्ट्रक्चर प्रोजेक्टको पाइपलाइन समेत क्रिएट गराइदिन्छ गभर्मेन्टको लागि, जसले गर्दा उस गभर्मेन्टको प्रायोरिटी र इन्फ्रास्ट्रक्चर ब्याङ्कको प्रायोरिटी सिन्क्रोनस हुने कारणले अहिलेको नेपालको कन्टेक्स्टमा नि प्रायोरिटी त इनर्जी सेक्टर गभर्मेन्टले प्रायोरिटी सेक्टरको रूपमा राखेको छ। इभन राष्ट्र ब्याङ्कको रुल्स रेगुलेसनले पनि अथवा डिरेक्टिभ लेन्डिङ प्रोभिजन पनि एउटा मेजर प्रायोरिटी सेक्टर भएको कारणले 10% जुन छुट्याउनु सेटिसाइड गर्नुपर्ने प्रोभिजन पनि गभर्मेन्ट प्रायोरिटी भएको कारणले गर्दा भयो र त्यही नै हाम्रो एउटा मेजर कम्पोनेन्ट भयो। सेकेन्ड कम्पोनेन्ट टुरिज्म सेक्टर छ। थर्ड कम्पोनेन्ट हाम्रो अहिले हेरिरहेकोमा चाहिँ हजुरको हेल्थ इन्फ्रास्ट्रक्चर छ जुन के हो भने एउटा मेजर रिक्वायरमेन्ट सेक्टर पनि भयो र अर्को चाहिँ आइटी र टेलिकम सेक्टर छ। सर यहाँले जुन अमाउन्टमा भन्नुभयो नि 10-11 अर्ब जति कमिट गरेर राखेका छौँ, 1.52 अर्ब चाहिँ डिस्पर्स गऱ्यौँ भन्नुभयो नि, यो जुन लेभलमा यहाँले कुरा गर्दै हुनुहुन्छ यो अलिक कम भएन? 2 वर्षमा इन्फ्रास्ट्रक्चर बैङ्कले यति मात्रै लगानी गरौँ भन्दै गर्दाखेरि कहीँ केही कमी भएको हो भन्ने कुरा यहाँलाई मनन गर्नु भएको छ? होइन, मैले अघि पनि हजुरलाई भने हामीले फर्स्ट इयर भने त मोस्टली पोलिसीमै खर्च गऱ्यौँ। सेकेन्ड भने के हो त प्रोजेक्ट पाइपलाइन अहिले हामीसँग झन्डै 30-35 वटा प्रोजेक्ट पाइपलाइन क्रिएट गराएको छ हैन। भनेपछि जुन बेसिक एक्टिभिटीहरू एकैचोटि के हो त भने इन्फ्रास्ट्रक्चरमा जसो अब रिटेल लोन दिए जस्तो आज ब्याङ्कमा आउँछ, हामी भोलि डिस्बर्समेन्ट गर्ने अथवा भोलि कमिट गर्न सक्ने अवस्थामा रहनु हैन। किनकि इन्फ्रास्ट्रक्चरको एक त सबभन्दा मिनिमम थ्रेसहोल्ड नै ठुलो छ। अब हामीले लगानी गर्दा पनि 30 करोड मिनिमम लगानी गर्नुपर्छ। भनेपछि 30 करोड कमिट गर्नको अगाडि त हामीले के हो त एउटा प्रपर ड्यु डिलिजेन्स गर्नु पर्यो। प्रपर के हो त भने उसको प्रोजेक्टको निटिग्रिटीसम्म टेक्निकल इभ्यालुएसनदेखि लिएर फाइनेन्सियल अरू स्पोन्सरको एबिलिटी, त्यसपछि त्यसबाट पर्न सक्ने इम्प्याक्ट के हो, फ्युचरमा त्यसको रिकभर हुन सक्ने नसक्ने मेकानिजमहरू के छन्, यी सबै हेरेर मात्र हामीले के गर्न सक्छौँ त कमिट गर्न सक्छौँ। नम्बर 1 कमिटमेन्टको लागि नै झन्डै एउटा इन्फ्रास्ट्रक्चर प्रोजेक्ट हामी कहाँ एप्लाई गरेपछि कमिटमेन्ट डिसिजनको लागि नै हामीलाई झन्डै 5 देखि 6 महिना लाग्न सक्छ हैन। प्रोजेक्टको नेचर कुनै प्रोजेक्ट अब 1 महिना नै सकेला, त्यो सानो एमाउन्ट हो, 30 करोड होला 40 करोड होला। अब 1.5-2 अर्बको जुन कमिटमेन्ट गर्दाखेरि त एउटा सब्सटेन्सियल टाइम लाग्छ। भनेपछि जुन के हो त भने 11 अर्बको कमिटमेन्टको लागि पनि प्रत्येक प्रोजेक्टलाई हामीले त्यो फेज पार गर्दै अनि मात्र फाइनल एप्रुभलको अथवा फाइनल कमिटमेन्टमा जाने कारणले झन्डै 6 महिनाको ल्यागिङ त त्यति नै देखिने हाल्यो। त्यसपछि अर्को के हो त पाइपलाइन क्रिएट गराइरहेको छौँ। अब फर्स्ट इयरबाट सेकेन्ड इयरको ग्रोथ र अब सेकेन्डबाट थर्ड इयरको ग्रोथ पक्कै पनि हजुरले के हुन्छ सब्सटेन्सियल्ली पाउनुहुन्छ। किनकि हामीले थर्ड इयर मार्च 6बाट हामी थर्ड इयरमा प्रवेश गर्दैछौँ। भनेपछि थर्ड इयर प्रवेश गर्दाखेरि अब कमिटमेन्ट चाहिँ हामीले जुन कमिटमेन्ट हामी के हो त
3 अर्ब कमिट गर्नलाई हामीलाई 1 वर्ष लाग्यो, अर्को 7 अर्ब कमिट गर्नलाई अर्को वर्ष लाग्यो भने अब हामी 20, 22, 25 अर्ब कमिट गर्न सक्ने अवस्थामा 1 वर्षमा 25-30 अर्बसम्म कमिट गर्न सक्ने अवस्थामा पुगेका छौँ। भनेपछि यो साइकल चाहिँ यसरी के हो त ग्रोथ चाहिँ बढ्दै जान्छ र अबको 4-5 वर्षमा चाहिँ हामीले 4 वर्षमा चाहिँ झन्डै 100 अर्ब चाहिँ कमिट गर्ने र ब्यालेन्स सिट साइज नै 100 अर्ब जति पुर्याउने प्लानमा अगाडि बढिरहेको छौँ। रामकृष्ण सर, यहाँलाई यस्तो लाग्दैन हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा यो प्रकृतिको बैङ्कको स्थापना अलिकति ढिलो भयो जस्तो लाग्छ कि लाग्दैन? एकदमै ढिलो चाहिँ भएकै हो। किन भएको हो भने अब हामीलाई एउटा के हो भने इन्टरनेसनली एक्सपिरियन्स हेर्दा पनि जुन अब नेसनल इन्फ्रास्ट्रक्चर ब्याङ्कको हिस्ट्री त झन्डै 70 वर्ष जति भइसक्यो होइन, 60-70 वर्षको। भनेपछि हामीले क्लोजली मोनिटर त गरिरहेछौँ, कुनै न कुनै वेबाट कन्ट्रीको डेभलपमेन्टमा इन्फ्रास्ट्रक्चर ब्याङ्कको रोल पनि क्लोजली हेरिरहेछौँ। कति कन्ट्रीको त इभन अघि मैले भने इन्फ्रास्ट्रक्चर प्रोजेक्टको पाइपलाइन क्रिएट गराउनकै लागि नै इन्फ्रास्ट्रक्चर ब्याङ्क पनि सेटअप भएको छन्। इभन कति कन्ट्रीमा पिपिपी एजेन्सीकै रूपमा इन्फ्रास्ट्रक्चर ब्याङ्कलाई रोल दिएको छ। त्यो एक्सपिरियन्स हामीलाई थाहा हुँदै पनि यो अलिकति ढिलो भयो, तर ढिलो भए तापनि अब यसलाई चाहिँ अलिकति एक्सपेडाइट वेमा हामी काम गर्दै यसलाई जुन कन्ट्रीको अथवा देशको इन्फ्रास्ट्रक्चर ग्यापलाई फुलफिल गर्नको लागि एउटा सहयात्रीको रूपमा हामी काम गर्दै। भने पछाडि अब हामीले गियर 1 बाट 3 मा लानुपर्ने अवस्था आयो, त्यस्तै देखिन्छ हजुर। जुन नर्मल प्रक्रियाबाट अगाडि बढ्दाखेरि 1 बाट 2 हुनुपर्ने, अब अलिकति एक्सपेक्टेसन सबैको एक्सपेक्टेसन, गभर्मेन्टको एक्सपेक्टेसन, रेगुलेटरको एक्सपेक्टेसन र पब्लिकको एक्सपेक्टेसन र जो लगानीकर्ता जुन अब प्रमोटर सेयर होल्डरहरू हुनुहुन्छ उहाँहरूको नै एक्सपेक्टेसन के हो त भने इन्फ्रास्ट्रक्चर ब्याङ्कको चाहिँ ग्रोथ मोमेन्टम चाहिँ अलिकति लार्जर प्रोजेक्टमा लार्जर एमाउन्टमा हुनुपर्छ भन्ने छ। त्यो पक्कै पनि त्यसको लागि हामीले 1 बाट 3 गियर चाहिँ लगाउनु पर्ने हुन्छ। तर 1 बाट 3 गियर लगाउने भन्दैमा फेरि हामीले आफ्नो कर्पोरेट गभर्नेन्स, त्यसपछि जुन पोलिसी फ्रेमवर्क छ र प्रपर ड्यु डिलिजेन्स र प्रपर स्क्रिनिङलाई चाहिँ हामीले बिर्सिँदैनौँ। दुर्घटना चाहिँ हुनु भएन फेरि, किनकि एउटा प्रोजेक्ट दुर्घटना हुनु भनेको झन्डै 100 करोड अथवा 150 करोड 200 करोडको दुर्घटना हो। त्यसले के हो त ओभरअल के हो त ब्याङ्कको फाइनेन्सियल हेल्थलाई नै एफेक्ट गर्छ। किनकि हामी रिटेल लोन दिइरहेको छैन, 100वटा लोनमा एउटा बिग्रियो भने 1% बिग्रिन्छ होइन। त्यसको एमाउन्ट एब्सोल्युट भ्यालुमा एकदमै नेग्लिजिबल हुन सक्ला। तर अब हाम्रो लोनको के हो त नम्बर अफ लोन त कुरा गर्दा हामी अबको 100 अर्ब पुर्याउँदा पनि हामी झन्डै 100 देखि 110-20 क्लाइन्ट हुन्छन्। 100 को हाराहारीमै मात्र प्रोजेक्ट हुन्छ होइन। जबकि कमर्सियल ब्याङ्क अथवा अरू फाइनेन्सियल इन्स्टिट्युसनको लोनको नम्बर हेर्दाखेरि 50,000 60,000 लोनको नम्बर छ। पक्कै पनि त्यो के हो त त्यो रिस्कलाई चाहिँ हामीले मिनिमाइज गर्दै र रिस्कलाई एसेसमेन्ट गर्दै नै अगाडि बढ्छौँ। गभर्मेन्ट र रेगुलेटरी बडीको क्रियाकलापप्रति सन्तुष्ट हुनुहुन्छ, भूमिकाप्रति सन्तुष्ट हुनुहुन्छ? एकदमै सन्तुष्ट किन पनि छौँ भने जसो नर्मल्ली इन्फ्रास्ट्रक्चर ब्याङ्क गभर्मेन्टले नै सेटअप गर्नुपर्ने हो। तर गभर्मेन्टले प्राइभेट सेक्टरलाई अगाडि बढाएर जुन सेटअप गरेको छ के हो त गभर्मेन्टको ट्रस्ट लेभल प्राइभेट सेक्टरसँग रहेको देखियो होइन, नम्बर 1। त्यसपछि गभर्मेन्टसँग हामीले के हो त क्लोजली काम अगाडि बढाइरहेछौँ र उहाँहरूबाट चाहिँ जुन फिडब्याक आएको छ, जुन रेस्पोन्सेस छ, त्यो रेस्पोन्सेसलाई हामी इन्करेज छौँ। तर पक्कै पनि के हो त भने रिजल्ट देखिनको लागि कति कुराहरू पोलिसी अनलक गर्नुपर्ने पनि छ। कति कुराहरू जस्तो अब इन्फ्रास्ट्रक्चर सेक्टरमा नै इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा लगानी गर्दा, स्पेसली पब्लिक इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा लगानी गर्दाखेरि गभर्मेन्टले दिनुपर्ने ट्याक्स इन्सेन्टिभका कुराहरू होलान् अथवा इम्प्लिसिट ग्यारेन्टीका कुराहरू होलान्। त्यसपछि अरू पोलिसी अनलकिङका कुराहरू होलान्। त्यो हामी कन्टिन्युस डायलगमा छौँ होइन। अब एक्सपेक्टेसन गभर्मेन्टले यसलाई पक्कै पनि
एड्रेस गर्नुहुन्छ भने हामी पनि आशावादी पनि छौँ र साइमल्टेनियसली रेगुलेटरको पार्टबाट पनि जुन इस्युहरू अब एक त के हो त भने रेगुलेटरी बडीको पार्टबाट हेर्दाखेरि जुन रुल्स एन्ड रेगुलेसन उहाँहरूले बनाउनु भयो त्यो अलिकति के भयो भने अब एक्सपिरियन्स त भएन जुन अब जे देखियो त्यही अनुसार नै एउटा रेगुलेसन बन्यो तर जब रेगुलेसनमा प्रब्लम आयो अथवा जुन ग्यापहरू रह्यो त्यो ग्यापलाई चाहिँ उहाँहरूले ड्यू टाइममा एड्रेस गरिदिँदै जानुभएको छ भनेपछि जुन प्रब्लम हामीले फेस गऱ्यौँ त्यो फेस गरेका प्रब्लम उहाँहरूसँग डिस्कसन गर्दाखेरि त्यो प्रब्लमहरूलाई उहाँले अनलकिङ गरिदिँदै जानुभएको छ जस्तो अहिले रिसेन्टली नै 10 days ब्याक नै एउटा अर्को एडिसनल के हो त एडेन्डम आएको छ सर्कुलरमा त्यसमा चाहिँ अब स्पेसल्ली हामीले के हो त भने लोकल गभर्मेन्ट के हो त प्रोभिन्स गभर्मेन्टसँगको इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमा जानको लागि त धेरै ठुलो साइजको त हुँदैन अब स्पेसली लोकल गभर्मेन्टको जस्तो हामीलाई 30 करोडको थ्रेसहोल्ड छ मिनिमम टिकट साइज 30 करोड छ 30 करोड लगानी गर्नको लागि हामीलाई कम्ती भने 50-60 करोडको प्रोजेक्ट हुनु पर्यो 50-60 करोडको प्रोजेक्ट भने त अलिकति गाह्रो कुरा हो त्यसलाई उहाँहरूले अनलकिङ गर्नुहुन्छ अब चाहिँ 10 करोडसम्म पनि हामी चाहिँ के हो त प्रोभिन्स गभर्मेन्ट र साथसाथै लोकल गभर्मेन्टले इनिसिएट गरेका पब्लिक प्राइभेट पार्टनरसिपका इभन 10 करोडका प्रोजेक्टमा पनि जान सक्ने गरी अनलकिङ गरिदिनु भएको छ भनेपछि उहाँले जुन अनलकिङहरू गरिदिँदै जानु भएको छ त्यसबाट हामी इन्करेज छौँ। नेपाल राष्ट्र बैंकले केही गरिदियोस् भन्ने चाहना राख्नु भएको छ सो द्याट निफ्रालाई अगाडि बढ्न अझ सहज होस्। जस्तो मैले यो प्रसङ्ग किन उकाएँ भन्दाखेरि फाइनेन्स कम्पनीका सिओ साहबहरू के भन्नुहुन्छ भन्दाखेरि हामीलाई 15 लाखसम्मको चाहिँ कमर्सियल बैंकले नछोइदियोस्। त्यस्तै यहाँको कुनै एक्सपेक्टेसन छ यतिसम्मको चाहिँ हामीलाई मात्रै गर्ने वातावरण बनाइदिएदेखि हामी अझ अगाडि बढ्न सजिलो हुन्थ्यो भन्ने छ अथवा यसलाई यसरी लिनु पर्यो यो कम्पिटिटिभ मार्केट हो। नम्बर 1 के हो त हामीले हाम्रो इन्गेजमेन्टलाई नै दुईटा वेबाट हेरिरहेछौँ एउटा प्राइभेट सेक्टर इन्गेजमेन्ट र एउटा पब्लिक सेक्टर इन्गेजमेन्ट। एउटा के हो त प्राइभेट लेभलको इन्फ्रास्ट्रक्चर जुन के हो त रेगुलर कमर्सियल ब्याङ्कहरूले पनि गरिराख्नु भएको छ त्यसमा हामीले एडिसनल्ली के हो भने सप्लिमेन्ट कम्प्लिमेन्ट दुइटै हुनसक्छ हामीले गरिरहेछौँ। अब त्यो के हो त कम्पिटिटिभ इन्भाइरोमेन्ट हो त्यसमा के हो त हामीलाई मात्र यो सेक्टरमा गर्नुपर्छ अथवा हामीले मात्र गर्नुपर्छ भन्ने होइन। पब्लिक सेक्टरको केसमा यो स्पेसलाइज नेचरको एक्टिभिटी हो र पब्लिक सेक्टरले अथवा गभर्मेन्ट एजेन्सीहरूले प्रमोट गरेको प्रोजेक्टहरूमा चाहिँ हामीले अलिकति के हो त भने त्यो सेक्टरमा चाहिँ राष्ट्र ब्याङ्कको सपोर्ट चाहिँ एक्सपेक्ट गर्छौँ न स्पेसल्ली बन्डहरू इस्यु गर्ने क्रममा र त्यो चाहिँ हामी ड्यू कोर्समा चाहिँ उहाँहरूसँग इन्गेजमेन्ट गरेर त्यसलाई हाम्रो एक्सपेक्टेसन चाहिँ के छ भने उहाँहरूले अनलकिङ गरिदिनुहुन्छ नै भन्ने छ। रामकृष्ण सर जस्तो कुनै एउटा प्रोजेक्ट आयो जुनमा चाहिँ खर्बभन्दा माथिको लगानी गर्नुपर्ने छ त्यो केसमा यहाँहरू एक्लै गर्ने सोचमा हुनुहुन्छ अथवा कन्सल्टिभमा जानुहुन्छ यहाँहरू पनि जस्तो नर्मल बैंकिङ प्रक्रिया अन्तर्गत? नर्मल्ली त्यसमा अब दुईवटा पार्टबाट हेरौँ एउटा त हजुरको त्यो प्राइभेट सेक्टरबाट आएको छ पब्लिक सेक्टरबाट आएको छ हैन। अब प्राइभेट सेक्टरबाट आएको प्रोजेक्ट हो भने पक्कै पनि हामीले रुल्स रेगुलेसन जुन अहिलेको एक्जिस्टिङ रेगुलेटरी प्रोभिजनमा जानै पर्छ। अब पब्लिक सेक्टरको प्रोजेक्ट छ र गभर्मेन्टले पनि यो प्रोजेक्ट चाहिँ तिमीहरू लिड गरेर अगाडि बढ भन्यो भने हामीले डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरूलाई युज गरेर त्यसलाई लिड गर्दै जाने र चाहेको अवस्थामा चाहिँ एक्जिस्टिङ कमर्सियल ब्याङ्क अथवा अरू फाइनेन्सियल इन्स्टिट्युसन इभन इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई कन्सोर्टियममा त ल्याउँछैन। किन कन्सोर्टियममा ल्याउनको किन पनि जरुरी छ भने नम्बर 1 त एउटा त रिस्क पोर्टफोलियो डाइभर्सिफिकेसन पनि हो र अर्को रिस्क डाइभर्सिफिकेसन पनि हो। एउटै जस्तो अब हामी 4 वर्षमा 100 अर्ब बनाउने भनिरहेछौँ 100 अर्बकै नै रिस्क सिङ्गल प्रोजेक्टमा गऱ्यो भने त त्यो प्रोजेक्ट फेलियर हुँदा त के हो त इभन सर्वसाधारण समेतलाई हिट गर्छन्। त्यसले गर्दा रिस्क डाइभर्सिफिकेसनको हिसाबले चाहिँ जान्छौँ। तर अब रिस्क डाइभर्सिफिकेसन भन्दैमा गभर्मेन्टले चाहिँ ल यो एउटा प्रोजेक्ट चाहिँ निफ्राले कम्प्लिटली लिड गरेर जानुपर्छ इन्स्ट्रुमेन्टमा तपाईँहरू अगाडि बढ्नुहोस् भनेर गभर्मेन्टले भन्छ भने इन्स्ट्रुमेन्टमा चाहिँ हामी के हो त डिफ्रेन्ट इन्स्ट्रुमेन्ट र डिफ्रेन्ट स्ट्रक्चरिङ गरेर रिस्कलाई
रुट लेभलसम्म कसरी के हो त डाइभर्सिफाई गर्न सक्छ त्यो अनुसार चाहिँ प्रोडक्ट डिजाइन गरेर चाहिँ अगाडि चाहिँ बढ्न सक्छौँ। सर त्यो जुन नन रेसिडेन्ट नेपालीको पनि निक्षेप सङ्कलन गर्ने लगायतका कुराहरू थिए नि, यसलाई यहाँहरूले कसरी लिनुभएको छ, के गर्दै हुन्छ यसको लागि? यसको लागि अहिले खासै हामीले त्यो पार्टमा चाहिँ हामी अगाडि बढेका छैनौँ। तर अब हाम्रो प्लान के छ भने जब हामीले पाइपलाइन क्रिएट गरिरहेको छौँ नि, जस्तो हामीसँग अहिलेकै पाइपलाइन गर्दा पनि 60-70-80 अर्बका पाइपलाइनहरू अन्डर डिस्कसन छ। डिफ्रेन्ट अब फेडरल एजेन्सीदेखि लिएर प्रोभिन्स, लोकल्स र प्राइभेट सेक्टर सबैको गर्दाखेरि भनेपछि अब हामीले के हो त फन्ड एक्विजिसनलाई अब हामी के हो त एक्सर्साइज गरिरहेको छौँ। भनेपछि फन्ड एक्विजिसनको एउटा एभिन्यू चाहिँ एनआरएन पनि हुनसक्छ र स्पेसल्ली लङ टर्म सोर्सिङको हिसाबले र लङ टर्म इन्स्ट्रुमेन्टहरू इस्यु गरेर एनआरएनबाट पनि हामी ल्याउन सक्छौँ। यो भनेपछि सम्भावना छ यो यसको बारेमा हामी अब फन्ड एक्विजिसन, किनकि अहिलेसम्मको सिचुएसन के थियो भने हजुरको हामीसँग एउटा सेट असाइड अब पेड अफ क्यापिटल थियो। त्यो पेड अफ क्यापिटल कमिट नगरिकन अर्को फन्ड सोर्सिङ गर्न पनि अलिकति गाह्रो भएको कन्टेक्समा, तर अबको 2-3-4 महिनामा जुन हाम्रो 20-22 अर्बको कमिटमेन्ट जब फुलफिल हुन्छ, भनेपछि 20-22 अर्बको फन्ड कमिट भइसकेपछि त हामीले त अर्को एभिन्युज त खोल्दै जानु पर्यो। भनेपछि त्यो खोल्ने क्रममा चाहिँ एउटा एभिन्यू चाहिँ एनआरएन अभियस। त्यसका अलावा अरू के पनि सोच्नु भएको छ? जस्तो पनि ठुलो लगानीमा त यतिले मात्रै नभ्याउन पनि सक्ने अवस्था रहन्छ। त्यही अघि नै मैले हजुरलाई भने एउटा त के हो त भने इन्टरनेसनल मार्केटमा हाम्रो इन्स्ट्रुमेन्टहरू इस्यु गर्ने। ओके, अब क्रेडिट ऱ्यापिङ गरेर हुनसक्ला, सुरुवाती चरणमा क्रेडिट ऱ्यापिङको मोडमा जान्छौँ होला। त्यसपछि अब बिस्तारै जब निफ्रा चाहिँ चिनिँदै जान्छ इन्टरनेसनल मार्केटमा, अनि हामी आफै स्ट्यान्ड एलोन पनि के हो त इन्स्ट्रुमेन्टहरू इस्यु गर्छौँ। त्यसपछि लोकलमा इस्यु गर्ने इन्स्ट्रुमेन्टहरू जुन अब अघि नै भने इन्फ्रा बन्डको रूपमा हामीले 20 अर्बको फन्ड कलेक्सन स्ट्राटेजी बनाएको छौँ, त्यो एप्रुभलको प्रोसेसमा छ, त्यसलाई अगाडि बढाइरहेको छौँ। भनेपछि मोस्टली लङ टर्म सोर्सिङ हुन्छ फर लङ टर्म इन्भेस्टमेन्ट। नेपालको परिप्रेक्ष्यमा जुन इन्फ्रास्ट्रक्चर बैङ्कको स्थापना भएको छ, यसले भविष्यमा निकट भविष्यमा कुनै यस्तो प्रोजेक्ट गर्दैछ जसले चाहिँ नेपाललाई एउटा गौरवमय वातावरण बनाउने सिर्जना होस्, त्यो खालको वातावरण सिर्जना गर्नेछ, त्यस्तो छ कुनै? हामीले अहिले एक्सर्साइज चाहिँ एटलिस्ट 4वटा स्ट्राटेजिक प्रोजेक्ट भनेका छौँ। 4वटा स्ट्राटेजिक प्रोजेक्ट भन्दाखेरि अब सेक्टर हामीले आइडेन्टिफाई गरेका छौँ, त्यही अनुसार नै हामीले कन्टिन्युस इन्गेजमेन्ट अगाडि बढाइरहेका छौँ। नम्बर 1 के हो त भने अहिलेको इनर्जी सेक्टरमा चाहिँ स्पेसली स्टोरेज प्रोजेक्ट, किनकि प्राइभेट सेक्टर पनि आउन नसक्ने अवस्था हैन, र नेपालको रिक्वायरमेन्ट चाहिँ स्टोरेज जुन इनर्जी मिक्स अथवा इनर्जी ब्यालेन्सिङको लागि पनि स्टोरेज प्रोजेक्टको रिक्वायरमेन्ट चाहिँ एकदमै टटकारो देखिएको छ। भने चाहिँ एउटा स्टोरेज प्रोजेक्ट हामीले इनिसिएसन गर्न सक्छौँ, त्यसको लागि एक्सर्साइज गरिरहेका छौँ। त्यसपछि अलिकति जुन हामीले रोड ट्रान्सपोर्ट रोड सेक्टरमा चाहिँ प्राइभेट सेक्टरको इन्गेजमेन्ट एकदमै कम छ। नर्मली के हो त गभर्मेन्टले बिड आउट गर्छ, प्राइभेट कन्ट्र्याक्टरले बनाउँछ, तर त्यसले भ्यालु एडिसन क्रिएट किन गरिरहेको छैन भने हामीले अन्त कहीँ जानु परेन, इन्डियाको रोडको डेभलपमेन्टलाई हेर्दा पुग्छ। इन्डियाको रोडको डेभलपमेन्ट चाहिँ प्राइभेट सेक्टरको इन्गेजमेन्ट, प्राइभेट सेक्टरको इन्भेजन अभियसली टोल रोडबाट मात्र फिजिबल नहुन सक्छ, किनकि टोल रोड डिफ्रेन्ट कारणले अब पोलिटिकल होला अथवा अरू अल्टरनेट रुटहरू भएको कारणले गर्दा होला टोल रोड फिजिबल नहुन सक्ला। तर टोल रोड कम्प्लिटली टोल रोड नगरिकन हामीले के हो त सर्टेनलाई चाहिँ सर्टेन कम्पोनेन्टलाई चाहिँ कमर्सियल्ली ब्लेन्डिङ गर्ने, इन द सेन्स कि हाइब्रिड एन्युटी मोडल भन्छ, जसको के हो त गभर्मेन्टले प्राइभेट सेक्टरलाई इन्भाइट गर्दा नै, जस्तो इन्डियाकै मोडलमा पनि गभर्मेन्टले के गर्छ भने 40% क्यापिटल अपफ्रन्ट डेभलपमेन्टको लागि दिन्छ, प्राइभेट सेक्टरले 20-30-40 वर्ष रन गर्छ, तर 20-30-40 वर्षमा उसको रेभेन्यूको सोर्स एउटा जुन एकदमै मिनिमल फी हुनसक्ला, टोल नै भने पनि अब हामी इभन डिफ्रेन्ट रोडमा जाँदा हामीलाई 20-25-40 रुपियाँ टिकट तिरिरहेछौँ नि, त्यो एउटा कलेक्सन हुनसक्छ। र दोस्रो चाहिँ के हो त गभर्मेन्टले जुन रिमेनिङ उसको लागि चाहिँ एन्युटी मोडलमा
15 वर्ष 20 वर्ष चाहिँ इन्स्टलमेन्टमा उसलाई के हो त प्राइभेट सेक्टरलाई तिर्छ। त्यसले गर्दा दुईटा बेनिफिट भयो। एउटा गभर्मेन्टलाई इमिडिएट अपफ्रन्ट के हो त फन्ड मोबिलाइज गर्नु परेन, उसले 40% 50% फन्ड मोबिलाइज गर्छ, प्राइभेट सेक्टरले रोड डेभलप गर्छ र त्यसपछि उसले के हो त इयर अन इयर एन्युटी तिर्दै जान्छ। दोस्रो के भयो भने जो प्राइभेट सेक्टरले त्यो रोड प्रोजेक्ट डेभलप गर्छ, त्यो डेभलप गरेको प्रोजेक्ट चाहिँ उसले अर्को 15-20 वर्ष चलाउनु पर्ने भएपछि त क्वालिटी इन्फ्रास्ट्रक्चर डेभलप हुने भयो नि, किनकि उसको रेस्पोन्सिबिलिटी अपरेसन एन्ड मेन्टेनेन्स अर्को 15-20 वर्षसम्म रहने बित्तिकै त त्यो प्राइभेट सेक्टरले त्यो क्वालिटी इन्फ्रास्ट्रक्चर बनाउने भयो, जसले गर्दा चाहिँ रोडको क्वालिटी नै के हो त सब्सटेन्सियली इम्प्रुभ हुनसक्छ। त्यसपछि अर्को सेक्टर हामीले हेरिरहेको छौँ इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चर भनेर। इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चरमा चाहिँ अब सेज होला अथवा इन्डस्ट्रियल पार्क होला, किनकि गभर्मेन्टले झन्डै 14-15वटा सेज आइडेन्टिफाई गरेको छ। त्यसपछि इन्डस्ट्रियल पार्क 7वटा प्रदेशमा इन्डस्ट्रियल पार्क बनाउने भनेर ल्यान्ड एक्विजिसन लगायत डिपिआर कम्प्लिट भएको छ। भनेपछि हामीले चाहिँ कुनै एउटा प्रोजेक्टमा इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चर चाहिँ एउटा प्रोजेक्टमा चाहिँ प्राइभेट सेक्टरको इन्गेजमेन्टमा चाहिँ फाइनेन्सिङ गर्ने हिसाबले फाइनेन्सिङ प्लस के हो त इभन सर्टेन कम्पोनेन्ट चाहिँ इभन इक्विटी पऱ्यो भने पनि इक्विटीमा जान सक्ने गरी अगाडि बढाइरहेको छौँ। त्यसको लागि हामीले रिलेभेन्ट एजेन्सीसँग डिस्कसन अगाडि बढाएको छौँ। अर्को हामीले देखिरहेको एकदमै ठुलो ग्याप चाहिँ के छ भने एभिएसन इन्फ्रास्ट्रक्चर, किनकि एयरपोर्टहरूको मोनिटाइजेसन एकदमै कम भएको छ होइन। भनेपछि एयरपोर्टको मोनिटाइजेसन पक्कै पनि कम्प्लिटली एयरपोर्ट डेभलप गरेर, जस्तो अब निजगढ हामी लगानी बोर्डमा हुँदा पनि के हो त प्राइभेट सेक्टरको इन्गेजमेन्ट बढाउनुपर्छ भनेर त्यसलाई बिडिङमा पनि लग्यो, तर अनफर्चुनेटली बिडिङमा डिफ्रेन्ट रिजन होला, अब प्राइभेट सेक्टरको आफ्नै रिजनिङ होला, त्यो बिडिङ अनुसार चाहिँ आरएफपीमा प्रस्ताव सबमिसन भएन। तर एक्जिस्टिङ इन्फ्रास्ट्रक्चर जुन बनिसकेका इन्फ्रास्ट्रक्चर छ त्यसलाई चाहिँ अपरेसन एन्ड मेन्टेनेन्समा अलिकति अझ फर्दर के हो त भने भ्यालु एडेड सर्भिस दिन सक्ने गरी, जस्तो त्यो एयरपोर्टमै लिङ्क गरेर एयरपोर्ट होटल होला अथवा अरू एक्टिभिटीहरू क्रिएट गर्न सक्यो, जसले गर्दाखेरि त्यो एयरपोर्टको अपरेसन चाहिँ प्राइभेट सेक्टरबाट हुन सकोस् र त्यसको लागि चाहिने फाइनेन्सियल एरेन्जमेन्ट चाहिँ हामीले गर्ने हिसाबले अलिकति एक्सर्साइज गरिरहेको छौँ। हामीले यसरी 4वटा सेक्टर, एउटा स्टोरेज प्रोजेक्ट, एउटा इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चर, त्यसपछि हजुरको एयरपोर्ट र रोड भयो, र अर्को अर्बन इन्फ्रास्ट्रक्चरमा चाहिँ स्मार्ट सिटी अथवा ग्रिन सिटी। हामी स्मार्ट सिटी भनिरहेछौँ तर स्मार्ट सिटी भने के हो भन्ने नै अलिकति क्ल्यारिटी छैन। इन्टरनेसनल प्र्याक्टिसमा अलिकति जुन रिजनल अर्बनाइजेसनको लागि चाहिँ अलिकति लार्जर स्केलको चाहिँ स्मार्ट सिटीमा चाहिँ हामी अगाडि बढ्ने कि भनेर एक्सर्साइज गरिरहेको छौँ। सर, हामी कार्यक्रमको करिब करिब अन्त्यमा छौँ। अन्त्यमा मैले 2टा प्रश्न राख्न चाहेँ। एउटा के भन्दाखेरि जुन इन्फ्रास्ट्रक्चर बैङ्कको स्थापना भएको छ, यो बैङ्कको नेतृत्वमा कति वर्षभित्रमा चाहिँ सर्वसाधारण जनताले महसुस गर्ने गरीको प्रोजेक्ट स्थापना भएर उनीहरूलाई राहत हुन्छ, उनीहरूले ओहो यो चाहिँ इन्फ्रास्ट्रक्चर बैङ्कले गर्यो है भन्ने खालको महसुस कति वर्षमा दिने प्लान बनाउनु भएको छ? अब यस्तो तपाईँले 2टा पार्ट होइन, अब एउटा के हो त हामीले इनिसिएसन गरेर कन्स्ट्रक्सनको फेजमा पुर्याउने, एउटा जुन त्यसको भ्यालु नै डिराइभ हुनको लागि त अब जस्तो स्टोरेज प्रोजेक्ट भने त्यो स्टोरेज प्रोजेक्टको गेस्टेसन पिरियड अथवा कन्स्ट्रक्सन प्री डेभलपमेन्ट र डेभलपमेन्ट पिरियड नै झन्डै 7-8 वर्षको हुन्छ होइन। भनेपछि एक स्ट्राटेजिकल्ली अगाडि बढ्यो भन्ने एउटा फिलिङ्स आउनु एउटा पार्ट रह्यो, तर रियल एक्जिक्युसनमा आएर त्यो प्रोजेक्टले इनर्जी जेनेरेसन, अब प्रोजेक्ट नै भनौँ, इनर्जी जेनेरेसन गर्नु पार्ट सेकेन्ड पार्ट, त्यसको लागि एउटा सब्सटेन्सियल टाइम फ्रेम छ। अर्को इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चर नै भनौँ होइन, इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चरको लागि नै सब्सटेन्सियल टाइम चाहिन्छ र अझ त्यसको लागि त के हो त भने इन्डस्ट्रीहरू त्यो इन्डस्ट्रियल पार्कमा आएर सेटअप हुनको लागि त अझ लङ्गर गेस्टेसन पिरियड भयो। एयरपोर्ट त्यस्तै के हो त लङ्गर गेस्टेसन पिरियडको भएको कारणले गर्दाखेरि निफ्राले इनिसिएसन गर्यो, निफ्राले डेभलप गरिरहेछ, त्यो कन्स्ट्रक्सन साइट
एउटा फिल गर्ने के हो त भने मोरल फिलिङ एउटा पार्ट भयो तर रियल एजुकेसनको लागि चाहिँ अलिकति टाइम चाहिँ कुर्नै पर्छ भनेपछि 5-7 वर्षको अन्तराल चाहिँ मिनिमम चाहिँ लाग्छ नि त्यो एकदमै के हो त इन्फ्रास्ट्रक्चर नेचर नै यस्तो छ ओके तपाईले आज गरेर मैले भोलि रिजल्ट दिन्छु र भोलिबाट त्यो के हो त इन्फ्रास्ट्रक्चर प्रोजेक्ट रन गर्छ भनेर त्यो पोसिबल छैन त्यो चाहिँ सबैले बुझ्नु पनि जरुरी छ सर अन्त्यमा मैले सोध्न छुटाएका यहाँलाई भन्न मन लागेका टेलिभिजन हेरेर बसिरहनुको दर्शकलाई केही छ त्यस्तो धेरै स्पेसिफिक कुरा त केही पनि छैन अब जुन दर्शकहरू हुनुहुन्छ त्यो हाम्रो लागि सेयर होल्डर पनि हुनुहुन्छ अब झन्डै 15 लाख सेयर होल्डर भनेपछि लार्जेस्ट सेयर होल्डर भएको इन्स्टिट्युसन पाएको छौँ जुन इन्फ्रास्ट्रक्चर अथवा नेपालको इन्फ्रास्ट्रक्चरमा एउटा सहयात्री बन्न जुन विश्वास लिनु भएको छ त्यो विश्वास चाहिँ हामी क्रमशः फुलफिल गर्दै नै जानेछौँ र यो त के हो त एउटा 20 अर्ब भने क्यापिटल भने त इन्फ्रास्ट्रक्चरको लागि केही पनि होइन हामी अब फर्दर के हो त डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरू पनि ल्याइरहेका छौँ त्यो इन्स्ट्रुमेन्टहरूमा पनि यति नै सहभागिता रहने छ भन्ने एक्सपेक्टेसन र तपाईँहरूको त्यो फन्डलाई हामीले इफेक्टिभ मोबिलाइज गरेर देशका इन्फ्रास्ट्रक्चर केही के हो त अघि भने जस्तै स्ट्राटेजिक इन्फ्रास्ट्रक्चरमा चाहिँ गरेर उहाँहरूले फिल हुन सक्ने वातावरण चाहिँ हामीले बनाउँदै जानेछौँ हस् त समय र सम्वादका लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद हवस् त नेपाल इन्फ्रास्ट्रक्चर बैंकका प्रमुख कार्यकारी अधिकृत श्री रामकृष्ण खतिवडाज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रम बैंकिङ सेरोफेरोको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईहरुको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैंकिङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते। बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन। तपाईको आफ्नै बैंक राष्ट्रिय वाणिज्य बैंक, आफ्नो भनेको आफ्नै हुन्छ। सबैको सुरक्षा एनएलजी को इच्छा, एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, लाइफ नेपाल लाइफ इन्स्योरेन्स सधैँभरिलाई। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com